नमस्कार, चित्रपटमा यहाँहरुलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले यहाँहरुलाई नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विविध जानकारीको साथमा सरकारवालाहरुका केही भनाइहरु, ब्याक स्टोरी तथा मनोरञ्जनात्मक सामग्रीहरू पनि प्रदान गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले यिनै विषयवस्तु प्रस्तुत गर्नेछौँ। न्यूज स्टोरीज। यो साता हलहरूमा दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र राम कहानी र रोज शुक्रबारबाट एकसाथ प्रदर्शनमा आएका हुन्। निर्देशक सुदर्शन थापा र अभिनेत्री पूजा शर्माले संयुक्त रूपमा निर्माण गरेको चलचित्र राम कहानी सामाजिक विषयवस्तुमा निर्माण भएको चलचित्र हो। राम कहानीमा कमेडीका साथमा प्रेम, द्वन्द, थ्रिल लगायत कन्टेन्टलाई हेर्न सकिन्छ। गोपीकृष्ण मुभिजको ब्यानरमा निर्मित चलचित्र रोजलाई निरख पौडेलले निर्देशन गरेका हुन्। अभिनेता प्रदीप खड्का स्टारर चलचित्र रोजमा परमिता राणा, मिरुना मगर, कर्मा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। उद्धव पौडेल प्रस्तुतकर्ता रहेको चलचित्र रोज आफ्नो प्रेमिकाकै हत्या गर्ने एक प्रेमीको कथामा आधारित छ। यसै वर्षको दशैंमा रिलिज गरिने चलचित्र छक्का पन्जा तिनको पहिलो गीतले करोड भ्युज प्राप्त गरेको छ। पहिलो नम्बरमा बोलको गीत 36 दिनमा करोड पटक क्लिक भएको हो। बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा निर्माण टिमले केक काट्दै खुसियाली मनायो। राजेन्द्र थापाको शब्द रहेको गीत पहिलो नम्बरमालाई दीपक शर्माले सङ्गीतबद्ध गरेका हुन् भने यस गीतमा बिन्दु परियार र डेभिड शङ्करको स्वर रहेको छ। निर्माता तथा निर्देशक दीपाश्री निरौलाको चलचित्र छक्का पन्जा तिन आफैमा एउटा ब्रान्डका रूपमा स्थापित भइसकेको छ। यसका अघिल्ला दुई सिरिज पनि सुपरहिट साबित भएका थिए। सोही दिन यस गीतका सङ्गीतकार दीपक शर्माको पनि जन्मदिन परेपछि निर्माण टिमले करोड भ्युजको केकसँगै सङ्गीतकार शर्माको जन्मदिन पनि एकसाथ मनायो। निर्देशक दीपाश्री निरौलाले गीतले पाएको सफलताले हर्षित भएको बताएकी छिन्। निर्माता, कलाकार तथा लेखक दीपक राज गिरीले पनि गीतबाट पाएको सकारात्मक प्रतिक्रियाले उत्साहित भएको बताउँदै चलचित्र पनि उत्कृष्ट बनेको बताए। दीपक दीपा, केदार घिमिरे, सञ्जो कोइराला, जितु नेपाल, दीपिका प्रसाई, प्रियाङ्का कार्की, बुद्धि तामाङ, स्वस्तिमा खड्का र वर्षा राउतलाई यो गीतको भिडियोमा हेर्न सकिन्छ। गीतका कोरियोग्राफर कविराज गहतराज हुन्। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छक्का पन्जा तिनले कमेडी कथामा सामाजिक सन्देश बोकेको बताइएको छ। चलचित्र जय भोलेको अफिसियल ट्रेलर लन्च भएको छ। बिहिबार राजधानीमा कार्यक्रमका बीच कलाकार र निर्माण टिमको उपस्थितिमा ट्रेलर सार्वजनिक गरिएको हो। ट्रेलरमा प्रेम, द्वन्द, हाँसो, रोदन लगायत कन्टेन्ट समावेश छन्। चलचित्र जय भोलेमा 12 वर्षपछि निर्देशनमा कमब्याक गरेका अशोक शर्माको निर्माण र अभिनय पनि रहेको छ। चलचित्रको कथा अभिनेता खगेन्द्र लामिछानेले लेखेका हुन्। यस चलचित्रमा उनको पनि प्रमुख भूमिका रहेको छ। उनीसँगै स्वस्तिमा खड्का, सौगात मल्ल, सलोन बस्नेत, बुद्धि तामाङ, राजाराम पौडेल, वसुन्धरा भूषाल लगायत कलाकारहरूको अभिनय पनि चलचित्रमा देख्न सकिन्छ। सोसल कमेडी ड्रामामा निर्मित चलचित्र जय भोलेमा पुरुषोत्तम प्रधानको छायाङ्कन, राजन राज शिवाकोटी र कल्याण सिंहको सङ्गीत, राज ढुङ्गानाको सम्पादन, बसन्त श्रेष्ठको नृत्य र रोशन विक्रम भट्टराईको एक्सन रहेको छ। चलचित्र दशैंको छेकोमा प्रदर्शनमा आउनेछ। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति हो कार्यक्रम चित्रपट। यो कार्यक्रम मार्फत हामीले तपाईँलाई नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित विभिन्न विषयमा रहेर कुराकानी गर्ने गर्छौँ। साथमा गीत सङ्गीत तथा ट्रेलरहरूबाट पनि यहाँलाई हामीले मनोरञ्जन दिलाउने गर्दछौँ। अब पालो रहेको छ भोइस अफ द विकको कार्यक्रममा। आज हामीले केही पत्रकारका आवाजहरू प्रस्तुत गर्नेछौँ। पत्रकारले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर लेखिरहेका छन्, समीक्षा गरिरहेका छन्, विभिन्न लेखहरू लेखिरहेका छन्, समाचारहरू लेखिरहेका छन्। यसै क्रममा नेपालमा हप्तामा 4 वटासम्म चलचित्र रिलिज भएका पनि छन्। यो हप्ता मात्रै 2 वटा चलचित्रहरू रोज र राम कहानी रिलिज भएका छन् भने यस वर्षको दशैंमा 2 चलचित्रहरूको ठुलो भिडन्त हुने देखिएको छ। जय भोले र छक्का पन्जा 3 यी चलचित्रहरूको बारेमा खुबै चर्चा गरिन्छ नेपाली सिने जगतमा।
के यो जरुरत छ त यो विषयमा आज हामीले केही चलचित्र पत्रकारलाई सोधेका छौ आजको भ्वाइस अफ द विकमा भ्वाइस अफ द विक नेपाली चलचित्रहरू जति बनेका छन् यो दर्शकको मागभन्दा अलि बढी बनेका छन् कोही कोही बेलामा चलचित्रहरू जुत्छन् जुत्नु स्वाभाविक हो एउटै डेटमा दुईवटा तिनवटा चलचित्रहरू चल्छन् त्यो चलचित्रहरूलाई कसरी चलाउने निर्माताहरूले आफ्नो एउटा रणनीति बनाएर चलाउँदै गर्ने हो भनेदेखि त्यत्रो ठुलो समस्या छैन कहिलेकाहीँ डिस्ट्रिब्युटरहरूले खेल भन्छ त्यो चाहिँ निर्माताले बुझेर अलिकति आफ्नो हिसाबले गर्नु जरुरी देखिन्छ कतिपयले चाहिँ सिनेमा जुत्दाखेरि चाहिँ कतिपयलाई चाहिँ पब्लिसिटीको मसला जुन बनाइएको छ यो चाहिँ अया चिजहरू हो दुईवटा सिनेमा आखेर जुत्ने भनेको बलिउडसम्म जुत्नुपर्छ हलिउडसम्म जुत्नु दुईवटा सामान्य नेपाली सिनेमा जुत्नु स्वाभाविक हो तर दुईवटाभन्दा बढी सिनेमा तिनवटा चाडा जुत्दाखेरि चाहिँ आपसमा राम्रो हुँदैन तर कुनै चाडपर्व छ चाडपर्वमा दुईवटा सिनेमा जुत्नु स्वाभाविक हो दर्शक नेपाल दर्शकको फुल एकदमै राम्रो हुन्छ चाडपर्व छैन सामान्य त्यति छ भने चाहिँ नजुत्दा राम्रो हो त्यही बेला जरुरी भन्ने त कुनै पनि फिल्म किनभने यो चाहिँ हामी ओपन मार्केटमा छौँ जसको फिल्म चल्छ उपभोक्ताले छान्ने हो अथवा दर्शकले छान्ने हो कुन फिल्म राम्रो कुन फिल्म नराम्रो कुन फिल्म हेर्न जाने कुन फिल्म हेर्न नजाने भन्ने दर्शकले चाहन्छ मार्केटमा त सबै खालको फिल्महरू आए हुन्छ तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यो अवस्था आउनु तर लगानीकर्ताका हिसाबले चाहिँ राम्रो कुरा होइन निर्माताले त्यो चाहिँ विचार गर्नु पऱ्यो मैले कुन डेटमा फिल्म लाउँदाखेरि चाहिँ म सेभ हुन्छु मेरो लगानी फिर्ता हुन्छ भन्ने चिज चाहिँ सोच्दा राम्रो हो होइन तर त्यसका लागि चाहिँ समग्र समस्या के छ भने जुन नम्बरमा चाहिँ निर्माताहरू फिल्म बनाउन आइरहनु भएको छ त्यो चाहिँ ठुलो समस्या हो क्या जम्मा एउटा दुईवटा बिदा हुन्छ त्यो डेटमा चाहिँ भयोभरको आउँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो चाहिँ कसैले पनि कमाउने अवस्था चाहिँ छैन त्यो जुत्ने गर्ने भन्दाखेरि पनि पहिला के हो भने मेकरले चाहिँ अनुसन्धान गर्नु जरुरी छ पहिला फिल्म बनाउनुभन्दा अगाडि नै मैले फिल्म के का लागि बनाउने कसका लागि बनाउने र फिल्म लगाउँदाखेरि यहाँ धेरै कुरामा कम्पिटिसन छ त्यो कम्पिटिसनलाई मेकरले बुझेन भने चाहिँ केही पनि हुँदैन पहिलो कुरा र अर्को कुरा चाहिँ अरूको इन्ट्रेस्टमा पनि यहाँ फिल्म जुधेको देखियो होइन त्यो अरूको इन्ट्रेस्टमा जुत्दाखेरि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मैले के का लागि बनाएको भन्ने कुरा पहिलो कुरा म किन आइरहेको छु म व्यापार गर्न आइरहेको छु धेरै सपिङ मलहरू छ नि त मान्छेले चुज गर्छ जुत्न चाहिँ पाउँछ तर केही सीमितहरू जुत्दाखेरि हल्ला हुने भनेको बिग बजेटको मुभीहरू जुत्दाखेरि हल्ला हुने हो र कहीँ कतै पुरानो कुराहरूलाई लिएर पनि आइरहेको अहिले करेन्ट चलिरहेको छ त्यो त दर्शकले छान्छ फिल्म कुन फिल्म हेर्ने मैले म मेरो जनरा कुन हो मैले के हेर्छु भन्ने कुरा दर्शकले छान्छ दर्शकबिन नेपालमा वर्षेनी सयौँको सङ्ख्याभन्दा बढी चलचित्रहरू बनिरहेका छन् र उत्तिकै मात्रामा चलचित्रहरू रिलिज पनि भइरहेका छन् केही चलचित्रहरू सफल छन् केही चलचित्रहरू ठिक्क छन् त केही चलचित्रहरू सुपर फ्लप पनि भएका छन् यसै क्रममा अब हामीले तपाईँलाई अब रिलिज हुन लागेका केही नेपाली चलचित्रहरूको बारेमा केही जानकारी तथा ती चलचित्रहरूका विभिन्न सामग्रीहरूबाट यहाँलाई मनोरञ्जन पनि दिलाउन गइरहेका छौँ स्पेसल रिपोर्ट चलचित्र इन्टरमिन्टो लन्डनमा असोज 5 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ लामो समय कोरियोग्राफी गरेर दर्शकको मन जितेकी कोरियोग्राफर रेनेसा बान्तवा राईले यस चलचित्रलाई निर्देशन गरेकी हुन् मैले करियरको डे वानदेखि नै जहिले पनि एउटा क्वालिटीमा र क्वालिटीमा विश्वास गर्दै आए कुनै समय थियो त्यो क्वालिटीमै विश्वास गरेर अलिकति मिनिमल कामहरू गर्दाखेरि अलिकति गाह्रो पनि हुने हो कि चुजी हुनु अलिकति क्वालिटीमा विश्वास गरेर थोरै कामहरू मात्रै गर्दाखेरि सायद धेरैजनाको मनमा म नअटाउने पो हो कि भन्ने डर पनि लागिरहेको थियो तर अहिले आउँदाखेरि जुन यो 10 इयर्स जति भयो मैले इन्डस्ट्रीमा हुन्छ नि आफ्नो काम दिइरहेको छु र त्यसले चाहिँ मलाई अहिले आएर फिल हुन्छ कि जुन अडियन्सको माया र इन्डस्ट्रीको मप्रति हेर्ने एउटा नजर छ जुन मप्रति एउटा एक्सपेक्टेसन्स राख्नु भइरहेछ त्योबाट चाहिँ मलाई अहिले आएर खुसी भयो कि मैले कुनै बेला गरेको डिसिजन सही गरेको रहेछु होला थोरै काम गरेको छु होला धेरै नगरे पनि जति गरेको छु त्यति सबैजनाको मनमुटुमा बसेको छ त्यो नै मलाई एकदम सबैभन्दा ठुलो जित लाग्छ सार्वजनिक गीत र ट्रेलरले राम्रै प्रतिक्रिया बटुलिरहेको छ चलचित्रमा साम्राज्ञी राजलक्ष्मी शाह र धीरज मगरले मुख्य भूमिकामा अभिनय गरेका छन् धीरजको यो डेब्यू चलचित्र हो बुधबार राजधानीमा एक कार्यक्रमका बीच चलचित्रको तेस्रो गीत जुरायो जुरायो पनि सार्वजनिक गरिएको छ वसन्त सापकोटाको शब्द तथा सङ्गीत रहेको गीतमा राजेश पायल राई र मेलिना राईको स्वर सजिएको छ गीतको भिडियोमा साम्राज्ञी राज्यलक्ष्मी शाह र अर्का लिड कलाकार शाहरुख ताम्राकर फिचर छन् चलचित्र इन्टरमिन्टो लन्डनमालाई प्रज्वल शमशेर जबरा र प्रभु शमशेर जबराले संयुक्त रूपमा निर्माण गरेका हुन्
अभिमन्यु दीक्षित र रेना साले संयुक्त रूपमा लेखेको चलचित्रमा आभास कर्माचार्यको संवाद रहेको छ। आइगोर फिल्म्सको ब्यानरमा निर्मित चलचित्रका सहनिर्माताहरूमा सुलेखा राई, बसन्त तामाङ र सुस्मिता जिरेल रहेका छन्। शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन रहेको चलचित्रमा टी सुजिल कर्माचार्य, हर्कुलस बस्नेत, स्वप्न सुमन र बसन्त सापकोटाको संगीत रहेको छ। रोमान्टिक लभ स्टोरी जनराको चलचित्र इन्टु मिन्टु लन्डनमा साम्राज्ञी राज्यलक्ष्मी शाह, धीरज मगर, शाहरुख ताम्राकर, दिलभूषण पाठक, विजय लामा, रुवी राणा लगायत कलाकारहरूले अभिनय गरेका छन्। असोज 12 गतेबाट प्रदर्शनमा आउने चलचित्र अनुराग यति बेला चर्चामा छ। एरिका फिल्म्सको ब्यानरमा बनेको चलचित्रलाई सञ्चारकर्मी ऋषि धमला र उनकी पत्नी एलिजा गौतमले निर्माण गरेका हुन्। अनुरागबाटै एलिजाले नेपाली चलचित्र क्षेत्रमा डेब्यु गर्दैछिन्। धमलाको निर्माण रहेको यो पहिलो चलचित्र हो। सानैदेखि नायिका बन्ने सपना देखेकी आफ्नी पत्नी एलिजाको सपना पूरा गर्न उनले यस चलचित्र निर्माण गरेको बताए। चलचित्र अनुराग सफल भएमा चलचित्र निर्माणमा सक्रिय रहिरहने उनको चाहना छ। अनुरागले दर्शकलाई निराश नबनाउने पनि उनले दावी गरेका छन्। यता नव अभिनेत्री एलिजा श्रीमानको साथ र सहयोगकै कारण आफूलाई चलचित्रमा आउन आत्मबल मिलेको बताउँछिन्। डेब्यु चलचित्रको नतिजा जस्तो आए पनि आफ्नो चलचित्र यात्रा नरोकिने उनको भनाइ छ। साङ्गीतिक प्रेम कथामा निर्मित चलचित्र अनुरागमा एलिजाको जोडी समुद्र पण्डितसँग बाँधिएको छ। उनको पनि यो डेब्यु चलचित्र हो। चलचित्र अनुरागमा एलिजा र समुद्रका अलावा सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, शिशिर राणा, मोहन निरौला, विश्व बस्नेत, कमलकान्त मैनाली, थिलेन लामा, विद्यावत राई, दावा लामा लगायतका कलाकारहरूको अभिनय रहेको छ। किरण दाहालको कथा र रामकुमार केसीको छायाङ्कन रहेको चलचित्र अनुरागलाई सत्यराज चौला गाईले निर्देशन गरेका हुन्। सञ्चारकर्मी संगीता श्रेष्ठद्वारा लिखित तथा निर्देशित चलचित्र कथा काठमाडौँ असोज 12 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। काठमाडौँका विभिन्न पात्रहरूको कथालाई समेटेर बनाइएको भनिएको चलचित्रमा प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, प्रमोद अग्रहरी, संजोग कोइराला, सन्ध्या केसी र प्रेक्षा अधिकारी मुख्य भूमिकामा छन्। चलचित्रको पहिलो गीत सार्वजनिक भए लगत्तै चलचित्रका बारेमा विभिन्न टीका टिप्पणी सुनिए। रातको कुरा बोलको गीतले बढी अश्लीलता देखाएको भन्दै दर्शकले चर्को आलोचना पनि गरेका थिए। कथा काठमाडौँकी निर्देशक संगीता श्रेष्ठ भने यसलाई चलचित्रको एक अंश मात्र भएको जिकिर गर्छिन्। काठमाडौँमा बसोबास गर्ने थुप्रै मान्छेहरूका विभिन्न कथाहरूमध्ये एउटा कथा लिएर चलचित्रको कथा तयार पारिएको र यसमा कुनै अश्लीलता नभएको भन्दै उनले सबै खाले दर्शकले चलचित्र हेर्न सक्ने पनि बताइन्। यस्ता अरू केही क्लिप्सहरू छ जुन हामीले पिक्चराइज गरेका छौँ अगेन प्रमोद जी र प्रियङ्काको बिचमा नै, त्यो चिजहरूलाई आज हामीले यहाँ उतारेको छैनौँ। तर त्यो चिजहरूले सायद तपाईँलाई चाहिँ सक पनि पार्न सक्छ होला मुभीभित्र, तर त्यो चिजहरू पनि काठमाडौँकै कथा भएको कारणले गर्दाखेरि हामीले राखेका छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कथा काठमाडौँको रिलिज डेटसम्मलाई चाहिँ पक्की पर्खिनु चाहिँ पर्ने हुन्छ। हालै मात्र चलचित्रको दोस्रो गीत सार्वजनिक भएको छ, जुन अनि तारा बलको गीतले भने चलचित्रप्रतिको दृष्टिकोण नै परिवर्तन गरिदिएको छ। अर्को प्रमुख पात्रलाई फिचर गरेर बनाइएको गीतले अर्को पात्रको कथा पेश गर्छ। चलचित्रभित्र के कस्तो कथा रहेको छ र दर्शकले त्यसलाई कत्तिको रुचाउनेछन् भन्ने कुरा त चलचित्र प्रदर्शनपछि नै थाहा होला। कथा काठमाडौँमा लुजा सिंहको छायाङ्कन, मित्र गुरुङको सम्पादन र अष्ट महर्जनको एक्सन रहेको छ। यस चलचित्रलाई विजय राईले निर्माण गरेका हुन्। असोज 5 गतेबाट देशव्यापी प्रदर्शनमा आउने चलचित्र बाँध मायाले यति बेला चर्चामा छ। शुक्रबार चलचित्रको ट्रेलर युट्युब मार्फत सार्वजनिक गरिएको हो, जहाँ प्रेम र द्वन्द्वलाई मुख्य रूपमा देखाइएको छ। बाँध मायाले चलचित्रमा अभिनेत्री सृष्टि श्रेष्ठ र अभिनेता आर्यन अधिकारीले मुख्य भूमिकामा अभिनय गरेका छन्। यसअघि सार्वजनिक गरिएको चलचित्रको शीर्ष गीत दर्शकमाझ प्रिय बनिरहेको छ। पहिलोपटक एकसाथ पर्दा साटेका आर्यन र सृष्टिको केमिस्ट्रीलाई दर्शकले अत्यन्तै सकारात्मक प्रतिक्रिया दिएको निर्माण पक्ष बताउँछ। बाँध मायालेमा आर्यन र सृष्टिसँगै राजाराम पौडेल, रविन्द्र प्रताप सेन र विशाल चामलिङको अभिनय रहेको छ। चलचित्रलाई बाबु श्रेष्ठले खिचेका हुन् भने द्वन्द निर्देशन रोशन श्रेष्ठको छ। चलचित्रको गीतमा अर्जुन पोखरेलको सङ्गीत सुन्न सकिन्छ।
रामहरि धिताल र बीबीसीका श्रेष्ठले संयुक्त रूपमा निर्माण गरेको चलचित्रलाई सबिर श्रेष्ठले निर्देशन गरेका हुन्। एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनको लागि के एडभर्टाइजिङको प्रस्तुति हो कार्यक्रम चित्रपट। यो कार्यक्रममा हामीले नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित मात्र कुरा नगरेर यो सिने नगरी नेपालमा भएका अन्य विविध गतिविधिहरू पनि समेट्ने प्रयास गर्ने गर्दछौँ। आजको ब्याक स्टोरीमा हामीले एउटा त्यस्तै विषयलाई उठान गरेका छौँ। भनिन्छ चलचित्र क्षेत्रमा नेपाल एउटा प्राकृतिक स्टुडियो हो जहाँ विभिन्न प्रकारले विभिन्न स्वादका चलचित्रहरू, म्युजिक भिडियोहरू तथा सिरियलहरू खिच्न सकिन्छ। नेपालका विभिन्न सुन्दरताले भरिएका छाँटिएका विभिन्न ठाउँहरूमा मुस्ताङलाई त स्वर्गको एक टुक्रा नै भनिन्छ जहाँ थुप्रै नेपाली तथा विदेशी चलचित्रहरू सुटिङ भएका छन्। त्यस्तै सुन्दरनगरी पोखरा लगायतका नेपालका विभिन्न ठाउँहरू जो विदेशी सिनेमाको सुटिङ स्थलको रोजाइमा पर्ने गर्छन्। आजको ब्याक स्टोरीमा हामीले यही प्रसङ्गमा नेपालमा सुटिङ गरेर के विदेशी चलचित्रकर्मीहरू सन्तुष्ट छन् त, किन नेपालमा यति धेरै लोकेसन उपलब्ध हुँदा पनि विदेशी चलचित्रहरू कम मात्रामा सुटिङ भइरहेका छन्, यसै विषयमा विदेशी चलचित्रहरूको लागि नेपालबाट क्रिएटिभ डाइरेक्टरको रूपमा काम गरिरहेका एकजना चलचित्र निर्देशक जनक दीप पराजुलीलाई हामीले केही प्रश्न तिर्साएका छौँ। ब्याक स्टोरी। नेपालमा थुप्रै विदेशी फिल्म खिचिन्छ, त्यो सङ्ख्या हामीले हेर्दा थुप्रै लागे पनि अलिकति कम छ। यहाँले क्रिएटिभ डाइरेक्टरको रूपमा पनि नेपालबाट सर्भाइभ गरिसक्नु भएको छ इङ्ग्लिस फिल्महरू र केही साउथ फिल्म, हिन्दी फिल्महरूमा। नेपालमा के छ त्यो सुटिङको अवस्था अहिले यहाँले बुझ्नु भएको? नेपालमा जुन विदेशी फिल्महरू सुटिङ गर्ने क्रम चाहिँ पहिलाको भन्दा चाहिँ अलिकति चासो राख्छन् आजकल, होइन, तर खासै त्यति भएको छैन। अहिले चाहिँ सालको एउटा दुईवटा, होइन, अनि सानो प्रोजेक्टहरू जस्तो विज्ञापनहरू भयो, होइन, त्यसपछि डकुमेन्ट्रीहरू भयो, होइन, त्यस्तोहरू चाहिँ आइरहेको छन् सालको एउटा दुईवटा, होइन। ठुलो खालको ब्यानरको ठुलो फिल्महरू चाहिँ खासै भएको छैन। के छ अवस्था चाहिँ, कस्तो छ नेपालमा सुटिङ गर्नको लागि उनीहरूको वातावरण, उनीहरूको सोच? अब नेपाल वास्तवमै भन्ने हो भने एकदम नेचुरल फिल्म स्टुडियो नै हो, होइन, तर विदेशीहरूलाई नेपालको बारेमा थाहै छैन। पहिलो कुरो त होइन, नेपालमा यस्तो लोकेसन पाइन्छ होइन भन्ने कुरो थाहा छैन। र सबैभन्दा ठुलो अर्को समस्या भने नेपालको चाहिँ ट्रान्सपोर्टेसन हो, होइन, यातायात नपुग्ने ठाउँहरू भएका कारणले गर्दाखेरि विदेशी धेरै सिनेमाहरू चाहिँ नेपालमा आएर सुटिङको ऱ्याकी गरे तापनि पछि सुटिङमा आउँदैनन्। कारण चाहिँ अब ठुलो टिम हुन्छ उनीहरूको, होइन, धेरै सामानहरू हुन्छ, धेरै मान्छेहरू हुन्छ, अनि त्यहाँ लैजाने खाने बस्ने व्यवस्थाको समस्या भएको कारण चाहिँ लास्टमा गएर नेपालमा सुटिङहरू चाहिँ क्यान्सल भएको अवस्थाहरू छ। तैपनि यस्तो सिनेमाहरू चाहिँ नेपाल आइरहेको छ जसको चाहिँ कथाले नै नेपाल लोकेसन मागेको सिनेमाहरू चाहिँ नेपाल आएको छ, होइन, होइन भनेदेखि चाहिँ विकल्पमा चाहिँ उनीहरू सुविधा भएका देशहरूमा चाहिँ जाने गरेका छन्। अर्को कुरो, विदेशी सिनेमा खिच्न आउनेहरूलाई नेपाल गभर्मेन्टले पनि खासै त्यस्तो किसिमको केही सहयोगहरू, होइन, त्यस्तो केही पनि गरेको छैन। जस्तो तपाईँको इन्डियामै हेर्नुभयो भने उत्तराखण्डमा चाहिँ फिल्म सुटिङ गर्न गयो भने सरकारले धेरै सब्सिडीहरू दिन्छ, धेरै सुविधाहरू दिन्छ, होइन, फेसिलिटीहरू दिन्छ। नेपालमा चाहिँ त्यस्तो छैन। र अर्को कुरो, नेपालमा त्यही हो, एउटा पर्मिसन दिने हो गभर्मेन्टले, सर्टेन शुल्क लिएर, होइन, त्यतिमा नै विदेशीहरू आउँछन्, सुटिङ गर्छन्, जान्छन्, होइन। र कति धेरै जसो यो सिनेमा उद्योग, विदेशी सिनेमा उद्योगलाई चाहिँ नेपालको बारेमा नै थाहा छैन सबैभन्दा ठुलो कुरो चाहिँ। अब नेपालमा सुटिङ गर्नलाई आउनको लागि नेचुरल स्टुडियो भनेर हामीले बुझाउनको लागि जुन राज्यले कुनै पनि कदम उठाउन सकेको छैन, जति भएका छन् व्यक्तिगत तवरबाट कन्ट्याक्टबाट भएका छन्, होइन, सुझाव के छ? सबैभन्दा पहिला कुरो त नेपालमा भएको नेचुरल जुन हाम्रो स्टुडियो टाइपका लोकेसनहरू छन्, जस्तो भनौँ हामी पोखरा भनौँ, होइन, मुस्ताङ भनौँ, त्यसपछि गएर रारा भनौँ, होइन, त्यसपछि गएर इलाम भनौँ, होइन, अनि माउन्ट एभरेस्टको बेस क्याम्पहरू भनौँ, यसको इन्टरनेसनल लेभलमा मार्केटिङ हुनु जरुरी छ। त्यसको लागि चाहिँ म्याक्सिमम् विदेशी सिनेमा उद्योगहरूमा हाम्रो क्याम्पेनिङ हुनु पऱ्यो, हाम्रो लोकेसनको मार्केटिङ हुनु पऱ्यो, र यहाँ
तिनीहरूलाई आउन सक्ने वातावरण होइन, उनीहरूको लागि चाहिँ सेक्युरिटीको व्यवस्था हुनु पऱ्यो, अनि ठाउँ ठाउँमा यातायात सुविधा होइन, होटेलहरूको सुविधाहरू सबै हुनु पऱ्यो। र यो सरकारले यतिको न्यूनतम प्लानिङ गरिदिने अवस्था भयो भने चाहिँ नेपालमा धेरै सुटिङहरू आउँछ। कुन ठाउँ नेपालको कुन चाहिँ ठाउँलाई सबैभन्दा बढी मन पराएका छन् आफ्नो फिल्ममा प्रयोग गर्नको लागि उनीहरूले? अब अहिलेसम्म देखेको चाहिँ मैले पनि धेरै विदेशी निर्माताहरूसँग होइन, विदेशी लाइन प्रड्युसरहरूसँग, जस्तो तपाईँको मैले साउथका साथीहरूसँग भयो होइन, बम्बईका भयो, अनि केही मैले फ्रान्सको भयो, हलिउडको साथीहरूसँग चाहिँ मार्केटिङ गर्दाखेरि विशेष गरी पोखराको होइन, अनि त्यस गरी हाम्रो मुस्ताङको, राराको होइन गर्दाखेरि त्यो लोकेसन चाहिँ उनीहरूले धेरै मन पराएका छन्। खासै त्यति एकदमै दुर्गम पनि होइन, बाटो मात्रै सही भइदियो भनेदेखि फेरि उनीहरूको लागि पनि धेरै सजिलो पनि नजिक पनि हुन्छ सुटिङ गर्नको लागि। उनीहरूले गुनासोहरू यहाँहरू समक्ष पोख्ने गरेका छन् कि छैनन्? नेपालमा हामीले यो ठानेर आयौँ, यो भइदियो, यो चिज पुगेन अथवा सोचे जस्तो भएन भन्ने? त्यस्तो त गुनासो त खासै उनीहरूले केही पनि गर्दैन, उनीहरूको एउटै मात्रै कुरा हो ट्रान्सपोर्टेसनको गुनासो हो होइन, अरू भनेको कुरो उनीहरू सबै वेल म्यानेजै हुन्छ होइन, वेल म्यानेज सहितै टिम आएको हुन्छ होइन, एउटा यातायात सुविधा मात्रै पुग्दियो र बस्ने ठाउँ एउटा भइदियो भने सुटिङको लागि विदेशीहरू धेरै आकर्षित हुन्छन्। दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त भइसकेको छ, अब हामी छुट्टिनुपर्ने हुन्छ। अर्को हप्ता पनि हामीले यसै समयमा विभिन्न नेपाली चलचित्र सम्बन्धित जानकारीहरूको साथमा यहाँलाई मनोरञ्जन दिलाउन पक्कै पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि म जीवन पराजुली लगायत चित्रपट युनिटलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.